Alright everyone, happy Lhosar. सबैजनालाई happy Lhosar है. Sonam Lhosar. You and I, what do we have to lose? What's up people? अब हामी हिँडेको मेरो नाम चाहिँ दोर्जे वाङचुक म चाहिँ ट्राभल ब्लगर चाहिँ किन भनेको भन्देखि अब 1K सब्सक्राइबर पुग्यो नि त म छु अनि मोरे दाइले बाइक चलाइरहेछ इफ यु रिमेम्बर फ्रम हाम्रो पोखराको ब्लगमा पनि मोरे दाइले बाइक चलाएको थियो म पछाडि बसेको थिएँ यसपालि चाहिँ हामी हेलम्बु जाँदैछौँ साँकुदेखि हेलम्बु जाने रुटमा यहाँ छौँ अब साँकु कटेर अलिक तलतिर आइपुग्यो बाटो राम्रो त छैन बाटो भाडा त्यस्तै हो काठमाडौँको नेपालको गाह्रो जस्तो होला जस्तो चाहिँ भइरहेछ हेरौँ तर के हुन्छ है हल्का मोटर भ्लग जस्तो बनाइदिउँ भनेको त फेरि नहोला जस्तो लाग्यो मेबी साउन्डमा पनि डिस्टर्ब भइरहेको होला अब भेटौँ सिधै मेलाम्ची पुलमा हामी आइपुग्यो मेलम्ची एज आई सेड अनि जाँदैछौँ मेलम्चीमा चाहिँ अब खाना खानु पर्ला त्यस पछाडि चाहिँ ताप्टिम्बु क्युल निस्केर हेलम्बु जाने लेट्स सी मेलम्चीमा चाहिँ ल्होसारको भाइब कस्तो रहेछ भनेर अब यहाँ यतातिरदेखि चाहिँ ल्होसारमा गाउँ जाने मान्छेहरू भेट हुन्छ होला है त चाहिँ माथि जानुपर्छ अब त लाइक हुन्छ नि हावा पनि छुट्टैको आउन थाल्छ क्या एकचोटि मात्र होइन 2-3 चोटि नै भयो क्या लाइक जब पनि म हेलम्बु आउँछु होइन भ्लग त बनाएर हुन्छु तपाईँहरूले पनि हेरिरहनु भयो होला तर कहिले पनि हुन्छ नि यस्तो मजासँग मेलम्चीको पानी चाहिँ खिच्न पाइरहेको थिएन खोला चाहिँ खिच्न पाइरहेको थिएन यसपालि चाहिँ म मोरे दाइ बाइकमा आएको भएर चाहिँ मजासँग खोला खिच्न पाएँ हामी Alright, हामी आइपुग्यो कोलामा भन्ने गाउँमा आइपुग्यो अनि यो चाहिँ हाम्रो मोरे दाइको घर नयाँ बनाएको घर दामी ठुलो बनाएको छ भुइँचालो पछाडिको घर हो दामी छ मोरे दाइ त वहाँ भइहाल्यो अनि मोरे दाइको ड्याड उहाँ चाहिँ मोरे दाइको आमालाई चाहिँ हामीले तल भेटेको थियौँ है भयो किचन Alright people, तपाईँले यो ब्याकग्राउन्डमा यो जुन फाउन्डेसन हालेको देखिरहनु भएको छ यहाँ चाहिँ ठुलो अग्लो गौतम बुद्धको मूर्ति बनाउने प्लानिङ हो ह्युज प्लान कति हो 3-4 करोडको प्लानिङ हो क्या अरे त्यो बनिसके पछाडि चाहिँ यहाँ दामी हुन्छ ठाउँको नाम चाहिँ कोलामा बुद्ध पार्क आई गेस इफ आइम नट रङ अलराइट भयो चाहिँ के भनेदेखि फेरि बाइकमै जाने कुरा भयो गाडी आएको थियो बस आएको थियो आधी मिनटले गर्दाखेरि बस छोडिदिरहेको खतम भएन त बोलाउँदा रोक भन्दा पनि गएको के बस यस्तो रिस उठिरहेको छ गएर थर्काउनुपर्छ पक थर्काउँछु रोक्छ होला त्यस्तो हो कि हिलो चाहिँ हिलो रहेछ त्यो भएर कि दौडेर आएको झन् सिटी सुई बजाएको यहाँदेखि हुँदैको सल्लाह गर्छ He's heading back to his home. यहाँसम्म लाग्यो Alright people, good morning from Taungsa, Helambu है म हिजो आइपुगेको आज चाहिँ हामी भोलि चाहिँ हाम्रो ल्होसार हो त्यही भएर आज हामी ल्होसारको लागि हाम्रो स्पेसल एउटा डिस हुन्छ क्या भाबर भनेर बनाउनुहुन्छ सो त्यो बनाउने तयारी भइरहेको छ
यो भावर पकाउनको लागि तेल तातिरहेको छ एन्ड देन यहाँ चाहिँ मेरो ड्याडले दुध बनाउनु हुन्छ यो चाहिँ चामललाई पिनेर त्यस पछाडि त्यो पिठो भएपछि त्यसलाई हिजो भिजाएर राखेर आज चाहिँ यस्तो यो हुन्छ नि सेलरोटी बनाउने बेलाको जस्तो यस्तो बनाइन्छ क्या यसलाई चाहिँ बिस्तारै तेलमा झोल हालेर अनि भावर बनाउँछ I will show you. Keep watching. The game begin. भावर त हो फर्स्ट भावर अलिक कचर कुचुर नै हुन्छ यसलाई चाहिँ हामी भावर भनेर भन्छौँ भगवान् भावर भनेको चाहिँ भावर नै भयो सो फर्स्टमा जे पनि रेडी हुन्छ त्यो कुरा चाहिँ हामीले भगवान्लाई चढाउँछौँ क्या अब लेटर एकछिनमा चाहिँ गोलो खालको राम्रो खालको भावर निस्किन्छ प्रियो हो कि होइन भन्न त यहाँ धारसिङ उडाउनु पर्यो अरे क्या Ooh, puppies, babies. Under pressure, no more time. Can we make a move? Overthinking, you and I. Alright. बिहानदेखि आमाले सुरु गर्नुभएको भावर बनाउने काम चाहिँ सकियो होइन एक लट मात्रै सकेको फेरि भोलितिर फेरि बनाउनुपर्छ आज खाप्से बनाउने काम भइरहेछ लोक हामीले खासमा बनाउनु भनेको चाहिँ भावर र खाप्से मात्रै चाहिँ हो त्यसपछि फलफुलहरू ल्याएर के गरेर बनाउने काम चाहिँ फेरि भोलि बिहान चाहिँ त्यहाँ बनाउँछ Guys, you see this one हैन यसले पनि कता लोसारको भाइब दिन्छ क्या लाइक हुन्छ नि हामी बच्चा हुने बेला अब यस्तै यो खेत बनाउने बारी बनाउने भनौँ न बनाएर लोसारको टाइममै हुन्छ नि त यो पनि आलु रोप्नको लागि fields are getting ready त्यस्तो टाइपको क्या अनि हामी त किसान हो किसान सोनाम्बा भनेर भन्छ अनि हामी किसानहरूले चाहिँ अब आफ्नो किसानीको काम सुरु गर्ने बेला जुन लोसार आउँछ त्यो लोसार मनाउँछौँ त्यही कारणले गर्दाखेरि हामी किसानहरूको लोसार भएको भएर चाहिँ सोनाम लोसार हाम्रो लोसार भएको हो र दिस अल्सो गिभ्स यो फिल्ड्सहरू जुन रेडी हुँदैछ आलु रोप्नको लागि यो कुराहरूले पनि लोसारको भाइब दिन्छ Alright. Good morning, people. Okay, हामी चाहिँ आइपुग्यो यहाँ पानीको मुहानमा आज लोसारको फर्स्ट डे आमा र छोरा यहाँ पानी लिन आएको पेपर भइरहेको छैन पानी लिन आएको अँध्यारै छ झ्याप्पै अँध्यारो छ आकाशमा अलिअलि तारा देखिरहेछ लोसारको फर्स्ट डेमा हामीले गर्नुपर्ने भनेको यही हो पानीको मुहानबाट पानी ल्याउनुपर्छ It's complete silence. कोही पनि उठेको छैन र यति बिहान यहाँबाट यसरी पानी लानुको चाहिँ एउटा रिजन छ द्याट रिजन इज लोसारको दिनमा चाहिँ पानीको मुहानलाई इभन चरालाई पनि ननागेको अवस्थामा पानी कलेक्ट गरेर अनि त्यो पानीले चाहिँ भगवान्लाई चढाउनुपर्छ भन्छ क्या त्यही भएर हामी यति बिहान यहाँको चराहरू पनि उठेको छैन
सुतिरहला निदाइरहला सपना देखिरहला अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्ममा हुन्छ नि लाइक 30 वर्ष पनि कटिसक्यो अहिलेसम्म मैले कहिले पनि यस्तो गरेर लोसारको दिनमा बिहानै उठेर पानी पिउन आएको थिएन गुड एक्सपिरियन्स हो थाहा पनि पायो तपाईँहरूले पनि देखाउन पाएँ दिस इज द बेनिफिट अफ भ्लगिङ एन्ड दिस इज अल बिकज आई हेभ भ्युवर्स लाइक यु So this is the water that we brought early in the morning. म चाहिँ होइन भित्र छिटी सजाउनुमा बिजी भएँ बाहिर चाहिँ still something left to be done. Alright, छिटी सजाउने काम चाहिँ भयो हैन रेडी पनि भए लोसार लो भनेको वर्षा सर भनेको नयाँ त्यही भएर के त नयाँ लाउनु पर्यो भनेर चेन्ज इन्टु अ न्यू ड्रेस अब चाहिँ हेर्का कसरी बनाउने भनेर देखाउँछ अब यसलाई चाहिँ धेर्का भनेर भन्छ हिजो हामीले बनाएको भावर चाहिँ यसरी मजासँग मिलायो होइन अनि लोसारमा चाहिँ स्पेसल खासमा खाने भनेकै यो धेर्का खाने भनेर एकदम इम्पोर्टेन्ट मानिन्छ सो 5 भावर हालेर यसो मिलायो बिचमा थङ्सी खप्से छ बिस्किट छ अनि फलफुल के हाल्नु मन लाग्छ हाल्ने होइन खाने मेरो बहिनीले चाहिँ गीत गाउँछ होइन गाएको गीत हामी सुनिरहेको लोसारको बारेमा गीत गाएको छ हेल्मो भाषामा है फेरि हो उसको सेकेन्ड सङ हो सिङ्गल हो रसिदले भ्लग गरेर बहिनीसँग कुरो गर्दै आमा यो दामी त यहाँ lo jamrang lo sak teki dalam modu melong lai grup lah Alright everyone, happy Lhosar. सबैजनालाई happy Lhosar है Sonam Lhosar. ओके अब अहिलेसम्ममा चाहिँ तपाईँहरूले हेरिहाल्नु भयो होइन लाइक 2 दिन अगाडिदेखि आज लोसारको फर्स्ट डेको मर्निङसम्म मात्रै जस्ट अन्टिल मर्निङ होइन हामीले लोसार मनाउनको लागि के गऱ्यौँ भनेर स्टिल भर्खर सुरु मात्रै हो क्या भर्खर सुरु मात्रै भयो र यति धेरै तौर तरिका मिलाएर हामी लोसार मनाउँछौँ कता हुन्छ नि कता हामीलाई अलिकति चित्त नबुझ्ने चाहिँ कतातिर भन्दाखेरि हामीले मनाउने सोनाम लोसार हो तर यही सोनाम लोसार हाम्रै साथीहरू हुनुहुन्छ होइन स्पेसली तामाङ साथीहरू उहाँहरूलाई के कसरी गर्ने के तौर तरिकै थाहै छैन डाङडुङ खैल्या खुल्या केही छैन त्यही पनि उहाँहरूको चाहिँ लोसार भनेर भन्नुहुन्छ
हुन्छ क्या लाइक वाट्स अप म्यान वाट्स अप हुन्छ नि भन्दैमा हुन्छ के गर्ने कस्तो गर्ने कसरी गर्ने केही थाहा छैन त्यत्तिकै पहुँच छ भन्दैमा आफ्नो भनेर भन्न पाइन्छ वाट्स अप यो त जे मैले तपाईँहरूलाई देखाएँ साधारण तपाईँले मेरो घरमा भइरहेको एउटा एक्टिभिटी देख्नुभयो जस्तो यहाँ एभ्री घर एभ्री भिलेज हुन्छ नि हामी हिँड्नुहरू जहाँ जहाँ छौँ जस्तो बिर्सिनु भएको छैन आफ्नो ट्रेडिसन कतिले योभन्दा अझ राम्रोसँग पनि गर्नुहुन्छ यो सबै ठाउँमा हामीले पनि मनाउँछ नि त कसरी चाहिँ भयो तपाईँहरूको मात्रै आउनुहोस् हुन्छ नि मलाई हेर्नु मन छ क्या तपाईँहरूले चाहिँ सोनाम लोसार कसरी मनाउनुहुन्छ विदाउट एनी काइन्ड अफ प्रिपरेसन यो त्यो गर्ने भनेर त्यो क्यामेरा सेटअप गरेर डेट फिक्स गरेर खिचेको कुरै होइन क्या साधारण क्या जस्ट लाइक काइन्ड अफ दिस काइन्ड अफ ऱ्यान्डम भ्लग जस्तो क्या हेर्नु मन छ क्या तपाईँहरूले सोनाम लोसार कसरी मनाउँछ भनेर क्यान समवन सो मी हाउ इज द्याट याङ्कीको ममले ह्याप्पी लोसार मेसेज पठाइरहेको छ कता भागेको भने फोटो खिचौँ राम्रो देखेको खिचेको के लगाएको हो Alright guys, what we just did is भर्खर हामीले तार्सिङको चेपो गऱ्यो अनि यता पनि मेमेको घरमा तार्सिङ चेपो भइरहेछ तार्सिङ भनेको चाहिँ यो होइन हामीले वर्षमा युजुअली वर्षमा एकचोटि फेर्छ क्या सो फेरि पछाडि चाहिँ यसको चेपा हुने गर्छ यु सी समथिङ अन माई हेड यस्तो गरिन्छ होइन सो दिस इज अझै पनि लाइक अब ठुलो बडाहरूको घरमा गएर यस्तो गरेर आशीर्वाद लिनु थाप्नु चाहिँ बाँकी नै छ क्या चलिरहन्छ यस्तै गरेर दिस इज हाउ वी सेलिब्रेट लोसार दिस डेज यो भ्लग हेरेर तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो आफ्नो कमेन्ट्सहरू लेख्नु होला तपाईँले पनि आफ्नो ठाउँमा बसेर कसरी लोसार सेलिब्रेट गर्यो लेख्नु होला हुन्छ नि आफ्नो पोइन्ट्सहरू राख्नु होला होप यु गाइज इन्जोयड माई भ्लग होइन अब लोसारको अरू दिनको भ्लगहरू चाहिँ आई रियली डोन्ट नो म बनाउँछु कि बनाउँदैन Next vlog, we'll go to a wonderful destination in Helambu. See you guys around. Enjoy, like, comment, share, and subscribe my channel.